यो तिहार को पांच दिन को नाम शास्त्रीय भाषा में यम पंचक पांचवटा दिन यम को अर्थ धर्म, धर्म को अर्थ विधान आचार संहिता र यम पंचक भनेको शास्त्रीय नाम हो। यम पंचकलाई नेपालमा अब विभिन्न पशुपंक्षी को नामबाट तिहार मनाइन्छ किनभने वेदले सम दुई पदे सम चतुष्पदे भन्छ। दुई पदे भनेको दो पाए मान्छे को पनि सम कल्याण होस्, चतुष्पदे चौपायाबाट पनि कल्याण होस्, उसको पनि सुख होस्, उसको पनि सुख होस् त्यसबाट मेरो पनि कल्याण होस् भनेर भनेको छ। त्यसकारणले काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार, मान्छे तिहार भनेको भाइटिका। मैले अघि नै भने यम भनेको धर्म, धर्म भनेको आचार संहिता विधान र यम पञ्चको पाँच दिनले मानिसको जुन सभ्यता र संस्कृतिको विकास क्रमलाई दर्शाउँछ। जस्तो मानिस पहिले डुलुवा जीवन बिताउने घुमन्थे, थाई घरवास थिएन, त्यसपछि उसले शिकार खेलेर जीवनयापन गर्न थाल्यो, शिकारी अवस्था अनि पशुपालनको अवस्था अनि कर्षण कर्म कृषि, त्यसपछि मात्रै अहिलेको सभ्य र सुसंस्कृत मानव भएर आएको छ। अब काग तिहारले मानिसको त्यो घुमन्ते डुलुवा जीवनलाई इङ्गित गर्छ, कुकुर तिहारले शिकारी अवस्था, गाई तिहारले पशुपालन, गोरु तिहारले कृषि कर्षण कर्म, अनि मान्छे तिहार भनेको भाइटिकाले अनि सुसभ्य र सुसंस्कृत धर्ममा आधारित नैतिकतामा आधारित मानव जीवन भन्ने दर्शायो। अब मानिसको नैतिकता केमा छ त, यौन कर्ममा छ, यौन सम्बन्ध कोसँग राख्ने कोसँग नराख्ने। नेपालैमा चाहिँ नि कुरा गर्ने हो भने बाहुनको मामा चेली फुपू चेली हाड्ना त बिहा चल्दैन, तर गुरुङको मामा चेली फुपू चेली दोहोरो सरासरी कुटुम्बेरी चल्छ। अब ठकुरीको चाहिँ नि मामाको छोरी बिहा गर्ने, फुपूको छोरी बिहा नगर्ने, हाडना त हुँदैन। उत्तरी हिमाली क्षेत्रमा जाने हो भने बहुपति प्रथा छ, चार पाँचवटा दाजुभाइको चाहिँ एउटै श्रीमती हुन्छ। भन्दाखेरि अब कुनसँग यौन सम्बन्ध राख्ने, कुनसँग यौन सम्बन्ध नराख्ने, आचार संहिता भनेको यो हो। र अब अहिलेको पौराणिक इतिहास अथवा पौराणिक मान्यता कथा के छ भने कार्तिक शुक्ल द्वितीय, त्यसको नाम यम द्वितीय, नेपालीमा भाइटिका भन्यो, हिन्दीमा त्यसलाई भैया दुज भन्छ, दुज भनेको द्वितीय तिथि। र यम द्वितीय कार्तिक शुक्ल द्वितीयको दिनमा यमराज आफ्नो बहिनी यमुनाको घरमा टिका लाउन गए। त्यसकारण तिहारको भाइटिकाको दिनमा जुन जुन दाजुभाइले आफ्नो दिदीबहिनीबाट टिका लाउँछ, दिदीबहिनीको हातबाट टिका लाउँछ, त्यसलाई यमराजको भय हुँदैन भन्ने हाम्रो मान्यता यो छ। र यमराज र यमुनाको कथा पौराणिक कथा हो, त्यो वैदिक कथा त यमयमीको कथा, चार वेद मध्येको जेठो वेद ऋग्वेद, ऋग्वेदमा यमयमी सुक्त भनेको, सुक्त भनेको कथा। यम र यमी दुईजना सहोदर दाजु बहिनी, अनि उमेर अवस्था पुगेपछि बहिनी यमीले दाजु यमलाई के भन्छ, दाजु हामी दाजु बहिनी वैवाहिक सम्बन्धमा बाँधियौँ भन्ने आग्रह गर्छ। वैवाहिक सम्बन्धमा बाँधियौँ भनेको दाजु बहिनीको बिचमा यौन सम्बन्ध कायम गरौँ भने त्यो त आदिम वैदिक साम्यवाद थियो, त्यतिखेरको समय त्यही थियो कि, त्यतिखेरको अवस्था त कस्तो थियो भने अब अहिले कुनै महिला कसैसँग विवाह भयो, विवाहको अर्थ के त, बाह भनेको लैजानु, विवाह भनेको राम्रोसँग लैजानु भनेको राम्ररी चाहिँ सिँगारेको चाहिँ कारमा हालेर लैजानु भनेको होइन। आफ्नो दाम्पत्य जीवन, वैवाहिक जीवन, पारिवारिक जीवनलाई राम्रोसँग चाहिँ नि व्यतीत गर्नु त्यो विवाह हो। र वैदिक कालमा विवाह मर्यादित थिएन, अहिले त जुन महिलाको जसँग बिहा भयो त्यसैको सतमा रहने, अर्कासँग चाहिँ गयो कि त्यो डिग्रेड भइगयो, त्यो महिलाको सोसियल स्ट्याटस डिग्रेड भइगयो, तर वैदिक कालमा त्यस्तो थिएन। जस्तो उद्दालक ऋषिको कथाबाट त्यो थाहा पाउँछ, उद्दालक ऋषिकै सामुन्ने, उद्दालककै पिताको सामुन्ने अर्कै एउटा ऋषि आएर उद्दालकको आमालाई हिच्याएर लग्यो। किन हिच्याएर लग्यो, उसको यौन तृष्णा यौन पिपासा मेट्नको लागि हिच्याएर लग्यो। अनि उद्दालकको पिता निरीह भए, उद्दालकले विद्रोह गर्यो, किन यसो गरेको भन्दाखेरि पहिले बालाई भन्यो, त्यो घिच्याएर लाने ऋषिलाई केही भनेन,
किन यसो गरेको भनेर उद्दालेले आफ्नो बुवालाई भन्दा यहाँको रीति चलनै त्यही छ निरीह उद्दाले यसरी हुँदैन जुन महिलाको जुन पुरुषसँग विवाह भएको छ उसैसँग बस्नुपर्छ पति पत्नीको रूपमा बस्नुपर्छ भार्य र भर्ताको रूपमा बस्नुपर्छ भनेर वैवाहिकले मर्यादित कसले बनायो उद्दालकले बनायो अनि त्यसपछि दाजु यमले बहिनी यमीलाई हेर बहिनी बहिनीको आदर्श यो हो दाजुको मर्यादा यो हो हामी दाजु बहिनीको बिचमा वैवाहिक सम्बन्ध हुनु हुँदैन भनेको यौन सम्बन्ध हुनु हुँदैन तिमी अर्कै परपुरुषसँग विवाह गरेर भनेको यौन सम्बन्ध राखेर तिमी खुसी हौ त्यो आदर्श र मर्यादा बताएको छ त्यस कारणले यो यमद्वितीयको दिनमा नैतिकतापूर्ण जीवन बिताउने परम्परा ऋग्वेदी कालदेखि चल्दै आयो यो भाइटिकाले यस्तो देखाउँछ अब यहाँ अर्को कुरो चाहिँ नि मिसियो देउसी भैलो मिसिएको छ देउसी भैलो अब अहिले त चाहिँ नि विभिन्न क्लबले पनि देउसी भैलो खेल्ने राजनीतिक पार्टीले पनि देउसी भैलो खेल्ने सबैले देउसी भैलो खेल्ने तर देउसी भैलो भनेको के हो त त्यो देवदास र देवदासीहरूको अहिले पनि पश्चिम नेपालमा लुकी छिपी त्यस्तो छ जस्तो अब हामी मेरो यो चाहिँ कार्य सफल भयो भने म पञ्चबली चढाउँला म बोका चढाउँछु हाँस चढाउँछु कुखुरा चढाउँछु अन्त मधेसतिर जाने हो भने म चाहिँ नि कराही चढाउँछु भनेको त्यो थानमा गएर चाहिँ कराहीमा चाहिँ नि पुरी पकाउने त्यस्तो भाकल बाजे चाहिँ मेरो यो अभिष्ट सिद्धि भएपछि म एउटा देवदास चढाउँछु भने एउटा निरीह गरिबको छोरा किन्यो मन्दिरमा चढाइदियो गरिबको चाहिँ निरीहको चाहिँ छोरी किन्यो मन्दिरमा चढाइदियो त्यो घरमा बस्ने होइन मन्दिरमा बस्ने पुरुषलाई देवदास महिलालाई देवदासी अहिले चाहिँ जुन पश्चिम नेपालको देवकी भनेर भन्छन् नि त्यो देवदासी देवदास देवदासी तिनीहरूको त निर्वाहको त कुनै उपाय नै छैन अनि ती चाहिँ नि देवदासीहरूको पर्व उनीहरूले मागेर खान जाऊ कसले आज्ञा पठायो त बलिराजले बलिराज भनेको जुम्लाको अहिले खलङ्गा बजारनिर कल्लै गाउँ गाउँको नाम कल्लै कल्लै गाउँमा एउटा उत्तिम थापाको चाहिँ घरमा अनि कता कताबाट चाहिँ एउटा तीर्थवासीहरू आए त्यसमध्ये एउटा चाहिँ महिला गर्भवती थिइन् अनि त्यहीँ बास बसे त्यहीँ चाहिँ गर्भ रह्यो एउटा छोरा जन्म्यो युवक भयो त्यो बेलामा काश्मीरबाट चाहिँ सिद्ध चन्दननाथ जुम्ला आए अनि चन्दननाथले त्यो कल्लै गाउँको उत्तिम थापाको घरमा जन्मेर हुर्केको त्यो युवकको अङ्गलक्षण विचार गरेर त्यसलाई राजा बनाइदिए जुम्लाका राजा र 22 राज्यमध्येको पहिलो राज्य जुम्ला अनि त्यो बलिराज भयो कल्लै गाउँमा उसको जन्म भएको हुनाले त्यो कल्याल वंश भयो कल्याल वंशको ठगुरीहरूको पुर्खा अनि हामी त्यसै आएन बलिराजले पठाएको त्यो बलिराज भनेको 14 शताब्दीको अब यसमा भैली कसको देउसी कसको अहिले देउसी भैलो कसको कसको तर भैलो भनेको देवदासीहरूको देउसी भनेको चाहिँ देवदासहरूको जस्तो भैलिनी आइन आँगन गुनियो चलो मागन हे औँसी भएर गाई तिहार भैलो भैलिनी आइन आँगन भने नि गुनियो चलो मागन ती देवदासीहरूको औँसीको दिनसम्म भैलो खेल्ने भैलिनी आइन भने भैलो खेल्ने देवदासीहरूको अनि देउसी रे भन भन भाइ हो देउसी रे भन भन दिदी बहिनी त भन्दैन भन भन भाइ हो देउसी रे अनि यो शब्दावलीको आधारमा हामीले यसको समीक्षा गर्न सक्नुपर्छ व्याख्या गर्नुपर्छ भन भन भाइ हो देउसी रे त्यो देवदासहरूको र देउसी रेसँग कैलाशपति महादेवको पनि सम्बन्ध छ सुरुमा भट्याउँदाखेरि भन भन भाइ हो देउसी रे भन्यो म बुढो मान्छे कैलाशबाट लड्दै बढ्दै रातो माटो चिप्लो बाटो देउसी खेल्न भनेपछि त्यो कैलाशबाट आएको बुढो को हो त त्यो बुढो महादेव हो त्यसरी महादेव यो चाहिँ हिमवत संस्कृति यो हिमाली संस्कृति र अब यो देउसी भैलो चाहिँ खेल्ने देवदास देवदासीहरूको यो खस संस्कृति हो खस भन्दाखेरि खस बाहुनको संस्कृति हो त्यसको प्रभावमा परेर अहिले चाहिँ गुरुङले मगरले राईले लिम्बूले माथि हिमाली क्षेत्रका तामाङले होइन तल तल बाहुन छेत्री र गुरुङ मगरको गाउँतिर छ्यासफिस भएर बसेका तामाङले देउसी भैलो खेल्छन् टिका लगाउँछन् अब यो चाहिँ नि 14 शताब्दीबाट देउसी भैलोको चाहिँ चलन आयो अब यो टिका लगाउने कसरी लगाउने त टिका समुदाय पिछेको टिका फरक फरक छ जस्तो अब अहिले भाइटिकाको सायद यति बजे
भनेर पञ्चाङ्ग निर्णायक समितिले निर्णय गर्छ, रेडियो नेपालले र टिभीले पुग्छ, गोर्खापत्रमा पनि छापिन्छ। तर नेवारलाई सायद चाहिँदैन, नेवारको चाहिँ टिका राति बेलुका, अनि दसैँमा पनि रातो अक्षता, भाइटिकामा पनि रातो अक्षता, अनि गुरुङको, मगरको, राईको, लिम्बूको, थामीको चाहिँ टिका कस्तो छ तपाईँलाई थाहा होला। गुरुङ, मगर, राई, लिम्बूको कस्तो हुन्छ, रङ कहाँ पाउनु? तिहारमा त सेलरोटी पोल्न पऱ्यो, चामलको पिठो पिन्न पऱ्यो, त्यही पिठो रिहाल्यो अनि यसरी बुढी आउँलाले सेतो टिका लगाइदियो। बेसार त घरैमा पाइन्छ, गाउँमै पाइन्छ, अनि बेसार फेट्यो अनि बेसारको टिका लगाइदियो, पहिले सेतो अनि पहेँलो लगाइदियो। गुरुङ, मगर, राई, लिम्बूको टिका त्यस्तो हो। अनि गुरुङ, मगर, राई, लिम्बू भनेको त लाउरु जाने जात भयो, अहिले त पो छ्याप छ्याप्दै गएछ सबै, जो गए पनि पाइन्छ अहिले। उहिले विदेश जाने भनेको मनाङ्गे, मनाङ्गेहरू चाहिँ मलाएर सिङ्गापुर मात्रै जाने, अनि ब्रिटिस गोर्खामा चाहिँ जागिर खाएका अनि गुरुङ, मगर, राई, लिम्बू विदेश जाने। दाजुभाइ विदेशमा छ, दिदीबहिनीले के गर्ने त अनि? अनि दैलोको आडमा पिँढीको भित्तामा गोबरको माटोको होइन, गोबरको यत्रो डल्लो बनायो, ए जेठ दाइ, ए कान्छा भाइ भनेर त्यही टिका लगाइदियो सिधै। त्यसपछि अब सप्तरङ्गी टिका आयो बाहुनको, सप्तरङ्गी टिका आयो। सप्तरङ्गी टिका के हो त भने, अब यही आर्य मूलका बाहुन छेत्रीको, अनि सप्तरङ्गी टिका भनेको चाहिँ नि यो सूर्यको किरणको सोलर थेरापी। अब अहिलेको यो विश्व हो, एउटा सलाइको डब्बामा कैद भएर हामी खोल्ती हालेर हिँड्छ मोबाइल, त्यो सौर्य उपासना सोलर थेरापीबाट भयो। अनि सूर्यका सातवटा किरण छन्, इन्द्रेणीमा देखिन्छ, सातैवटा रङ त देखिँदैन, दूरबिनले हेर्न पर्छ, टेलिस्कोपले हेर्न पर्छ, अरू पाँचवटा रङ त प्रष्ट रूपमा देखिन्छ नि। अनि सप्तरङ्गी टिका भनेको अनि चाहिँ सूर्यको सातवटा किरण। अनि फेरि किन तेर्सो लगाएन त, किन ठाडो लगाए भने, मानिसको दाहिने आँखा सूर्य, बायाँ आँखा चन्द्रमा, बिचमा चाहिँ एउटा तेस्रो नेत्र, त्यो अग्नि, त्यो ज्ञानको नेत्र हो। अनि त्यो ज्ञानको नेत्र खुलोस् भनेर ठाडोसँग लगाए। त्यतिखेरको रङ के को हुन्थ्यो त, सेतो त उही पिठेको सेतो बनाउँथ्यो, हरियो चाहिँ दुबोको, निलो बनाउनु पऱ्यो तितेपातीको, पहेँलो त ऊ बेसारै भएको, कलेजी के को बनाउने, काफलको बोक्राले तास्यो कलेजी बनाउने, यस्ता अर्ग्यानिक थिए। अब अहिले त केमिकल मिसिएको, केमिकल मिसिएको रङ्गो लगायो, त्यसको चाहिँ रङ लगायो कि लगा, टिका लगायो लगाएन, लगायो भने त्यसले त अर्को के अरे छालाको रोग ल्याउँछ। तर पहिले अर्ग्यानिक भन्दाखेरि यस्तो किसिमको तिहारको महत्त्व यो हो। अनि अर्को कुरो, तिहारमा के पकाउने त भने, सेलरोटी। अहिले त मकै भडो मासको तेलमा सेलरोटी पकाएको छ, तर सेलरोटी भनेको घिउमा पकाउने, घिउमा पकाउन सकिन भने घिउमा फेट्यो, दाउन फेट्ने भन्छन् त्यसलाई, अनि तोरीको तेलमा हाल्ने। अनि एउटा घरमा सेलरोटी पोलेको छ भने टोलभरि बसाउँछ, मस्किटो कोइल बालेको जस्तो। सेलरोटी पकायो भनेदेखि लक्ष्मी चाहिँ प्रसन्न हुन्छ भन्यो, रोग शान्त भएपछि त्यो त धुप हो नि त, त्यो मस्किटो कोइल बालेको जस्तो, धुप बालेको जस्तो, जहाँ सुकै रैथैँ भएर चाहिँ बासन चल्छ अनि त्यसले किटाणु मार्छ अनि निरोगी हुन्छ। कस्तो विज्ञान छ त, कस्तो वैज्ञानिक छ। त्यस कारण हाम्रा चाडपर्वहरू सबै विज्ञानसम्मत छन्। तर अहिले चाहिँ के छ भन्दाखेरि, नयाँ पुस्ताले जेमा पनि विज्ञान खोज्छ, तर पुरानो पुस्ताले विज्ञानको विश्लेषण गर्न सक्दैन। यो गर, यो गर, यो गर, यो गर्नुपर्छ, किन गर्नुपर्छ त्यसको व्याख्या र विश्लेषण जानेको छैन। अनि जेनेरेसन ग्याप छ, अनि हाम्रो संस्कृति ए बुढा कुरा, यो जड शत्रुवादी कुरा, अन्धविश्वास भन्छ युवकले चाहिँ विश्वासै गर्दैन। त्यस कारणले हाम्रा चाडपर्वहरूको प्रत्येक कर्म संस्कारको वैज्ञानिक व्याख्या र विश्लेषण हुनुपर्छ। र मैले फेरि दोहोऱ्याएर भन्छु, हाम्रा चाडपर्वहरू ती सबै विज्ञानसम्मत छन्। अब अहिले यहाँ चाहिँ नि एउटा पौराणिक बोली छ, जसलाई पौराणिक बोलीलाई भगवान् विष्णुले पहिले वामन अवतार, वामनको रूप लियो, पछि विक्रान्त रूप लिएर पातलमा बसाइदियो, त्यो पौराणिक बलि श्रीमद् भागवत महापुराणमा उल्लेख भएको बलि गरेर त पातलमा बसे, आचा बाचामा हार्यो। अनि बलिले के भन्छ भन्दाखेरि, म त पातलमा गएर बसेँ, तिमीले मलाई त झुक्याइदियो, तर तिमी चार महिनासम्म मेरो द्वारपाल हुनुपर्छ,
मेरो ढोकामा आएर तिमी पालो कुर्न पर्छ भनेर बलिले भन्दाखेरि हुन्छ। अनि चतुर्मास छ नि त, हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म चार महिना भगवान् विष्णु पातालमा गएर चाहिँ नि दानव बलिको ढोकामा चाहिँ द्वारपाल भएर बस्छ भन्ने एउटा मान्यता छ। अनि तिमी त मेरो द्वारपाल भएर बस्यौ, म मर्त्यमण्डलमा आउन नपाऊ नि भन्दै हुन्छ। आउन पाउँछौ तिमी, यम पञ्चकको पाँच दिन तिमी चाहिँ मर्त्यमण्डलमा आउन पाउँछौ भनेपछि ल यमराज के अरे बलिराज आउने भयो। ऊ त पातालको नागलोकको धनी, अनि बत्ती बाल्ने झिलिमिली बनाउने धनी, यताको धन उता फाल्ने, उताको धनी यता फाल्ने, जुवा तास खेल्ने। उसले राणा कालमा जुवा तास खेल्न पाउने थिएन, अहिले तिहारमा जुवा फुक्यो, ठुल्ठुलो रमाइलोमा जुवा फुक्यो, ए टुँडे खेलमा जहाँसुकै पाल टाँगेर फलना जर साहब कहाँ, फलना सुब्बा साहब कहाँ, यस्तो चाहिँ धनको छेलो खेल भने ओहो मर्त्यमण्डल पनि धनी रहेछ भन्ने पार्नलाई त्यस्तो हो भन्ने छ। एउटा चाहिँ नि नेपालको ऐतिहासिक बोली राज, मैले अघि नै भने जुम्लाको कल्लै गाउँको बलिराज। अनि अर्को अहिलेका मगरहरूले के भन्छन् भन्दाखेरि बलिराज भनेको त पाल्पा जिल्लामा तानसेनदेखि पश्चिमपट्टि बल्ढ्याङगढी भन्ने छ, त्यो बल्ढ्याङगढीको राजा बलिहाङ, यो त हाम्रो पुर्खा हो भन्छ। त्यो किरात राई लिम्बू भन्ने के भन्छ, हाङ भनेको त राजा हो, किरात भाषामा बलिहाङ भनेको त हाम्रो पर्व हो भनेर भन्छ। भनेपछि यता खस बाहुनहरूले चाहिँ बलिराज भने, जुम्लाको कल्लै गाउँको मगरले बल्ढ्याङगढीको बलिराज भने, राई लिम्बूले बलिहाङ भने। आखिरमा त पानीलाई नेपालीमा पानी भन्यो, संस्कृतमा जल भन्यो, भोटेले छु भन्यो, गुरुङले क्यु भन्यो, अब यहाँ नेवारले कसैले ल भने, कसैले ना भने, कतैले वा भने, आखिर त उही त हुन् होइन। भन्दाखेरि चाडपर्वहरू मनाउने तिथि एउटै, तर आफ्नो आफ्नो तरिका अनुसार, आफ्नो आफ्नो भाषा अनुसार त्यसको शब्दावली फरक छ, मान्ने विधि विधान फरक छ। जस्तो अब गुरुङ मगर राई लिम्बूकै चेली अब माइत जानु पऱ्यो भने सेलरोटी र रोट के अरे रक्सी लग्यो, अहिले त भैया भाइ मसला भन्छन्, यसले कहाँ पाउनु भाइ मसला, रोटी र रक्सी। अब बाहुन छेत्रीले रोटी र रक्सी लान्छ त, रोटी लग्यो अर्सा अनरसा खुवा बनाएर लगाएको छ, विभिन्न किसिमका चाहिँ रोटीहरू बनाएका छन्, त्यसमा सेलरोटी झर भन्ने चाहिँ नि यस्तो किसिमको यहाँको नेवारको लाखामरी जस्तो अर्सा अनरसा लिएर गए, रक्सी त लाँदैन। मसी मसलाको भैया मसला भन्दा नेवारको मसिपो मसलाको पोको, त्यसबाट चाहिँ देखा सिकी भयो। अब सबैले चाहिँ अब भाइ मसला भन्न थाल्यो, ठाडो टिका लाउन थाल्यो भने त मिसियो नि त। भनेपछि अब हाम्रो यहाँको चाहिँ बागमती विष्णुमती रुद्रमती मिसिएपछि बागमती भएर गयो, बागमती भएर गङ्गामा गएर मिल्यो, गङ्गा र यमुना मिलेपछि गङ्गा भयो, गङ्गा सागरमा गयो त सागर भयो नि त। त्यस्तै एउटा पँधेरोबाट एउटा खोला निस्कन्छ, अनि त्यसको पानी मिसिँदै मिसिँदै दोबान हुन्छ, त्रिवेणी हुन्छ, बढ्दै बढ्दै भएपछि त्यो नदी हुन्छ। त्यस्तै हो चाडपर्व, नेपाली चाडपर्वहरूको तिथिमिति एउटै हुन्छ, तर त्यसलाई मनाउने तौर तरिका आफ्नो हुन्छ, भाषा आफ्नो हुन्छ, त्यति मात्रै फरक हो।